रेडियो कान्तिपुर रेडियो राष्ट्रको। कोरोना भाइरस संक्रमणबाट थप 5 जनाको मृत्यु, 338 जना थपिएसँगै संक्रमितको संख्या 23,000 नाग्यो। काठमाडौँ उपत्यकाका स्थानीय तहले अति आवश्यक बाहेकका सेवा 15 दिन बन्द गर्ने। कोरोना रोकथाम नियन्त्रण तथा उपचारमा सरकारी संयन्त्र पूर्ण रूपमा असफल भएको नेपाली कांग्रेसको दाबी। एक अर्कालाई दोष दिँदै तीनै तहका सरकार कोरोना महामारी रोकथाम तथा नियन्त्रणको जिम्मेवारीबाट पन्छिँदै। न्याय सम्पादनमा प्रधान न्यायाधीश जबराको भूमिका सन्तोषजनक नभएको नेपाल बार एसोसिएसनको आरोप। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिओमा सुशील भट्टको नियुक्ति बदर गर्न माग गर्दै उच्च अदालत पाटनमा रिट दायर। सरकार विरोधी प्रदर्शन चर्किन थालेपछि लेबनानका 3 जना मन्त्री र 9 जना सांसदद्वारा पदबाट राजीनामा। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीमा कोरोना भाइरस संक्रमण पुष्टि। र विश्वकप फुटबलको छनौट खेल्न लागेको राष्ट्रिय फुटबल टोलीका खेलाडीमा कोरोना परीक्षण सुरु। आर्थिक अनियमितताका सम्बन्धमा जवाब पेश गर्न नेपाल बक्सिङ संघलाई राखेपको पत्र। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपराह्न गरेको प्रेस ब्रिफिङका क्रममा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले संक्रमणबाट 79 जनाको मृत्यु भएको जानकारी गराउनु भएको थियो। ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल अस्पतालमा मृत्यु भएकी महिलाबारे साँझ मात्र अस्पतालले जानकारी गराएपछि मृत्यु हुनेको संख्या 80 पुगेको छ। किस्ट अस्पतालका चिफ अपरेटिङ अफिसर अमिश पाठकले काभ्रे 5 खालकी 50 वर्षीय महिलाको कोरोना संक्रमणका कारण आज बिहान मृत्यु भएको जानकारी गराउनुभयो। उनमा बिहान मात्र संक्रमण पुष्टि भएको थियो। हिजो मात्र अस्पताल भर्ना भएकी उनी निमोनिया तथा छातीको संक्रमणबाट पीडित थिइन्। वीरगञ्ज महानगरपालिका 15 भिडियाकी 45 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा उपचारको क्रममा हिजो मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ महानगरपालिका 10 मध्य बानेश्वरका 76 वर्षीय एक वृद्धको पनि कोरोनाको संक्रमणबाट मृत्यु भएको छ। काठमाडौँको मेडिकेयर अस्पतालमा उनको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँको कीर्तिपुर नगरपालिका ट्याङ्ला फाँट बस्ने 64 वर्षीय एक पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। उनको पनि आज बिहान मृत्यु भएको हो। यस्तै बाँकेको कोहलपुर नगरपालिका 2 का 70 वर्षीय एक वृद्धको पनि कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उपचारका क्रममा साउन 23 गते नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना भएकी उनको हिजो दिउँसो मृत्यु भएको थियो। उनी उच्च रक्तचापका बिरामी थिए। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने 23,000 नागेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर थप 338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै यो संख्या 23,310 पुगेको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा गरिएको 8,432 नमुना परीक्षणमा 338 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा कोरोनाका 44 जना नयाँ संक्रमित भेटिएका छन्। काठमाडौँका 36 जना, ललितपुरका 4 जना र भक्तपुरका 4 जनामा थपिएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएर 140 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 16,493 पुगेको छ। काठमाडौँ उपत्यकाभित्र स्थानीय तहले अत्यावश्यक बाहेकका सेवा 2 साताका लागि बन्द गर्ने निर्णय गरेका छन्। उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका नगरपालिकाका मेयरहरूको संगठन नगरपालिका मेयर फोरमका आज बसेको बैठकले स्थानीय तहका अत्यावश्यक बाहेकका सेवा 15 दिन बन्द गर्ने निर्णय गरेको हो। मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकाले भिडभाड कम गर्न स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालन भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। कल कारखाना उद्योग निर्बाध रूपमा सञ्चालन भई मजदुरहरूको दैनिक आवागमन बढेकाले संक्रमणको जोखिम बढ्ने हुनाले उद्योग तथा कल कारखानाभित्र क्वारेन्टिनको व्यवस्थापन गर्ने र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय पनि उनीहरूले गरेका छन्। सामाजिक सुरक्षा भत्ता प्रयोजनका लागि नवीकरण गर्ने म्याद साउन मसान्तसम्म रहेकोमा असोज मसान्तसम्म कायम गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि मेयरहरूको बैठकले गरेको छ। काठमाडौँ उपत्यकामा अत्यन्त घना बस्ती रहेकाले कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि
बैठकले गरेको छ। यस्तै क्वारेन्टिन व्यवस्थापन र सञ्चालन नियमावली रहने गरी एकीकृत क्वारेन्टिन सङ्घीय सरकारले सञ्चालन गर्ने र स्थानीय तहले व्यवस्थापनमा सहयोग गर्ने गरी तयारी गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। अनाधिकृत रूपमा उपत्यका प्रवेश गरेका निर्माण क्षेत्रका मजदुर, ठेलागाडा, साइकल, फुटपाथ, तरकारी व्यापारी सङ्क्रमण बढी देखिएको भन्दै तरकारी व्यापारलाई साँझ बिहान मात्र सञ्चालन गर्न दिने र निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मका लागि निषेध गर्ने निर्णय पनि बैठकले गरेको छ। नेपाली कांग्रेसले कोभिड-19 नियन्त्रणका लागि सरकारले बनाएको संयन्त्र पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै पार्टीको कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाशरण महतले योग्यता, वरिष्ठता र व्यावसायिकतालाई व्यवस्था गर्दै सरकारले नियुक्ति गर्दा संक्रमण रोकथाम र नियन्त्रणमा निष्प्रभावी बनेको बताउनु भयो। संयोजक महतले संक्रमण नियन्त्रण गर्न सकिने परिस्थिति हुँदाहुँदै पनि कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा सरकार गम्भीर नभएको आरोप लगाउनु भयो। फेरि पूर्ण रूपमा लकडाउन पनि समाधान होइन, किनभने आर्थिक रूपमा समस्या झन् जटिल हुन्छ भन्ने कुरा पछिल्लो लकडाउनबाट पनि हामीले थाहा पाइसकेका छौँ। त्यसकारण कहाँ चाहिँ त्यो संक्रमण सघन छ त्यसको सरकारले चाहिँ त्यस किसिमबाट चाहिँ परीक्षणलाई चाहिँ अगाडि बढाउनु पर्यो। स्वास्थ्य कर्मी र सो क्षेत्रसँग संलग्न अन्य सहयोगीहरूको हौसला कायम राख्न कोभिड-19 जोखिम भत्ता सरकारले व्यवस्था गर्नुपर्ने संयोजक महतको भनाइ थियो। संक्रमण दर यही अवस्थामा बढ्दै जाने हो भने स्वास्थ्य कर्मीहरूको अभाव हुने भन्दै कांग्रेसले तत्काल आवश्यक तालिमको व्यवस्था मिलाई स्वास्थ्य कर्मीहरूको अभाव हुन नदिने व्यवस्था सुनिश्चित गर्न पनि भनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमणले महामारीको रूप लिँदै गएको अवस्थामा रोकथाम र नियन्त्रणका लागि तिनै तहको सरकारको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा एक अर्कालाई दोषारोपण गर्न उनीहरूको समय खर्च भइरहेको छ। संक्रमण नियन्त्रणका लागि विशेष नीति तथा मापदण्ड निर्माणका लागि कार्यान्वयनसम्मको चरणमा पुग्दा केन्द्र, प्रदेश र स्थानीय सरकारले काँधमा काँध मिलाएर हिँड्नु आवश्यक छ। तर संक्रमणको सुरुवाती अवस्थामै तीन तहका सरकारले भूमिका प्रभावकारी बनाउन नसक्दा संक्रमण फैलिने क्रम पनि तीव्र बन्दै गएको छ। साबुन पानी, सेनिटाइजर, मास्क प्रयोग गर्ने आदि इत्यादि कुरामा चाहिँ हामीले व्यापक रूपमा झ्याली पिटायौँ। क्वारेन्टाइनको व्यवस्थापन हामीले राम्रोसँग गऱ्यौँ र अहिले चाहिँ हामीले होल्डिङ स्पेसको पनि हामीले व्यवस्थापन गरेका छौँ। यो ललितपुर महानगर क्षेत्रभित्र मात्रै होइन कि काठमाडौँ उपत्यकाभित्र पनि जुन कन्ट्रोलिङ मेकानिजम हामीले प्रयोग गरेका थियौँ त्यो चाहिँ वास्तवमै इफेक्टिभ थियो। नेपाल सरकारको तर्फबाट जुन 44वटा उद्योग कल कारखाना खोल्न दिने भन्ने चाहिँ जुन निर्णय गर्यो त्यो निर्णय पश्चात 1/3 पावर आउन दिने, 1/4 गाडी चल्न दिने भन्ने जुन निर्णय नेपाल सरकारले गर्यो त्यो चाहिँ अप्रत्याशित निर्णय थियो र त्यो निर्णय पश्चात चाहिँ स्थानीय तहहरूले गरिआएको प्रयासमा चाहिँ एकदमै ठूलो किसिमको विचलन आइपुग्यो। ललितपुरका मेयर चिरीबाबु महर्जन जस्तै मुलुकभरका स्थानीय तह प्रमुख कोरोना संक्रमण विरुद्धको लडाईँमा प्रतिबद्ध त छन् तर प्रभावकारी छैनन्। संक्रमण नियन्त्रण तथा रोकथाममा केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वय अभावमा यो प्रभावकारी हुन सकेको छैन। फलस्वरूप मुलुकमा कोरोना संक्रमण विस्तारित एवं भयावह बन्दैछ। संविधानको अधिकारको बाँडफाँडको अनुसूची 5 को 16 मा स्वास्थ्य नीति, मापदण्ड लगायत केन्द्र सरकारको अधिकार क्षेत्रभित्र पर्ने उल्लेख छ। अनुसूची 6 मा स्वास्थ्य सेवा प्रदेश सरकारको मातहतमा पर्ने उल्लेख छ। यस्तै अनुसूची 8 अनुसार स्थानीय सेवाको व्यवस्थापन र तथ्याङ्क अभिलेख संकलन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। यसरी हेर्दा नीति नियम बनाउने भूमिका केन्द्रीय सरकारको भए पनि संक्रमण नियन्त्रण तथा रोकथाममा प्रदेश सरकारको भूमिका सबैभन्दा बढी हुन्छ र यसलाई कार्यान्वयनमा लैजाने चरणमा स्थानीय तहले प्रभावकारी रूपमा काम गर्नुपर्ने हुन्छ। तर व्यावहारिक रूपमा आफ्नो काम, कर्तव्य र अधिकारमा तिनै तहको सरकार चुकेकाले संक्रमण फैलिँदै गएको संघीयताविद डाक्टर रुद्र शर्मा बताउँछन्। स्थानीय सरकारले बरु केही काम गरिरहेको छ, स्थानीय सरकारले नै अहिले यसलाई टिकाइरहेको छ जस्तो देखिन्छ। प्रदेश सरकार चाहिँ ठूलो अन्यलमा देखिन्छ, के गर्ने के नगर्ने र गर्दै नगर्ने जस्तो चाहिँ नि प्रदेश सरकारको भूमिका देखिन्छ। जबकि संविधानले प्रदेश सरकारलाई नै यसले एक्सक्लुसिभ अधिकार दिएको छ र केन्द्रीय सरकारले चाहिँ सबै यो चाहिँ नि मेरै अधिकार हो, मेरै खटनपटनमा चल्नुपर्छ, अरूले त केही गर्न सक्दैनन् जस्तो चाहिँ नि नीति निर्माण स्ट्यान्डर्ड भन्दा पनि खरिद बिक्रीमा चाहिँ बढी, प्रोक्युरमेन्टमा चाहिँ बढी केन्द्रीय सरकारको चाहिँ नि समय बिताएको कि जस्तो देखिन्छ। त्यसकारणले गर्दा बडो अस्तव्यस्त
अस्पष्ट र अस्पष्ट र चाहिँ बिग्रिएको यो भताभङ्ग जस्तो अवस्था चाहिँ यो म्यानेजमेन्टको पक्ष देखिन्थ्यो। लकडाउन निर्विकल्प नरहेको भन्दै सरकारले गत साउन 6 गतेदेखि लकडाउन अन्त्य गर्न साथै संक्रमण बढ्ने क्रम तीव्र छ। मानिसहरूको आवत जावत बढेपछि संक्रमण समुदाय स्तरमा फैलने खतरा रहेको चेतावनी विज्ञहरूले दिँदै आए पनि महामारी रोकथामका लागि व्यवस्थापनका साथै तयारीमा सरकारले खासै ध्यान पुर्याउन सकेन। सीमानाका बन्द गरिएको अवस्थामा आन्तरिक व्यवस्थापन मजबुत बनाई संक्रमण नियन्त्रण गर्न सक्ने प्रशस्तै आधारहरू रहे पनि तीन तहका सरकारबीच आवश्यक समन्वय अभावले समस्या निम्तिएको अर्का संघीयताविद खिमलाल देवकोटा बताउँछन्। अहिलेसम्मको जुन मोडलमा हामी अगाडि बढ्यौं यो मोडलले त्यति राम्रो काम गरेन। जसरी समन्वय हुनुपर्छ तीनटा सरकार छ, संघ प्रदेश स्थानीय तह छ। विशेष गरी संघीय सरकारले प्रदेशसँग, संघीय सरकारले स्थानीय तहसँग, प्रदेशले स्थानीय तहसँग समन्वय गरेन। यो भर्टिकल खालको समन्वय पनि हुँदै भएन, होरिजेन्टल खालको समन्वय पनि भएको देखिएन। माथि संघीय लेभलमा पनि कस्तो भइदियो भने एउटा मन्त्रालय र अरू मन्त्रालयको बीचमा समन्वय भएन। केन्द्र सरकारले सबै अधिकार आफूमै निहित गर्ने, प्रदेश सरकारले केन्द्रको मात्रै मुख ताक्ने तथा स्थानीय तहसँग आवश्यक स्रोत साधनको कमी नै कोरोना नियन्त्रणको मुख्य बाधक बन्यो। सुरुवाती चरणमा क्वारेन्टिन निर्माण तथा भारत लगायत तेस्रो मुलुकबाट स्वदेश फर्किएकाको व्यवस्थापनमा स्थानीय तहको भूमिका प्रशंसनीय रहे पनि क्वारेन्टिन स्थल खाली हुँदै गएपछिको अवस्थामा के गर्ने भन्ने अलमलमा स्थानीय सरकारहरू छन्। मास ट्रेसिङ र कन्ट्याक्ट ट्रेसिङमा उसको भूमिका प्रभावकारी हुन सकेको छैन। प्रदेश सरकारले पनि आफ्नो भूमिका पहिल्याउन सकेको छैन। अझै पनि सरकारहरूबीच समन्वयकारी भूमिका प्रभावकारी बनाउन सके संक्रमण रोकथाममा मद्दत पुग्ने देवकोटाको भनाइ छ। हामी कहाँले 6743 वटा वडा छ र अझ बढी हामीले सक्रिय गराउने पनि वडालाई हो। पालिका भन्दा पनि अझ वडा लेभलदेखि नै एकदमै सक्रिय समन्वय हैन। कस्तो देखियो भने तपाईले वडामै जानुभयो भने पनि वडा अध्यक्ष र वडा सदस्यको बीचमा समन्वय छैन र पालिका भित्र पनि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष त्यति समन्वय छैन। त्यहाँ हामीले सर्वदलीय खालको कमिटी बनाइसकेपछि त्यो भइदियो भने के हुन्छ, सबै खालको जनताले ओनरसिप लिने भयो। त्यो मोडलमा हामी जानुपर्छ। काठमाडौँ उपत्यका सहित तराईका विभिन्न जिल्लामा बढ्दै गएको संक्रमण दरले आगामी दिनमा अवस्था थप जटिल बन्ने देखिएको छ। केन्द्रसँगै प्रदेश र स्थानीय सरकार बीचको समन्वयले मात्रै महामारीसँग जुझ्न योजना र त्यसको प्रभावकारी कार्यान्वयन हुने हो। संघीयताको महत्वलाई थप सार्थक बनाउन पनि तीनै तहका सरकारले उपलब्ध स्रोत साधनको अधिकतम उपभोग गरी अवस्थालाई थप भयावह बन्नबाट रोक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्ता। नेपाल बार एसोसिएसनले न्याय सम्पादनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिका सन्तोषजनक नभएको बताएको छ। काठमाडौँमा आज बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पत्रकार सम्मेलन गरी प्रधान न्यायाधीश जबराले न्याय सम्पादनमा व्यावहारिक भूमिका निर्वाह गर्न नसकेको आरोप लगाउनु भयो। प्रधान न्यायाधीशमा बहाली हुँदा 2075 सालमा राणाले न्यायपालिकाभित्रको विकृति विसङ्गति हटाउन नेतृत्व गर्ने दावी गरे पनि व्यवहारमा त्यस्तो नदेखिएको उहाँको आरोप छ। बारले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउनु पर्ने भन्दै प्रधान न्यायाधीश समक्ष हिजो विभिन्न सत्र बुँदे मागसहितको पत्र बुझाएको थियो। सो पत्रमा बारले 1 महिनाभित्रै विद्युतीय स्वचालित प्रणाली मार्फत पेशी तोक्ने व्यवस्था गर्न, न्यायाधीश नियुक्तिको सम्बन्धमा न्याय परिषद ऐन 2073 को दफा 4 को व्यवस्था कार्यान्वयन गर्न र बारले सुझाव दिए अनुसार 1:3 को रोस्टर बनाई सार्वजनिक गर्न पनि माग गरेको छ। न्याय क्षेत्रभित्रका विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचार नियन्त्रण गर्न बारको प्रतिनिधि सम्मिलित विशेषज्ञ संयन्त्र गठन गर्न समेत बारले माग गरेको छ। बारले वरिष्ठ अधिवक्ताको उपाधि आफूखुसी वितरण नगर्न पनि भनेको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टको नियुक्ति बदल गर्न माग गर्दै उच्च अदालत पाटनमा रिट परेको छ। विभिन्न परियोजनाहरू विषयमा अलपत्र र जोखिममा पार्ने काममा संलग्न व्यक्तिलाई लगानी बोर्डको सीईओ नियुक्त गर्नु गैरकानूनी भन्दै निर्णय बदलको माग गर्दै कानून व्यवसायी जयबहादुर भुजेलले अदालतमा आज रिट निवेदन दर्ता गर्नुभएको हो। भुजेलले रिटका लागि हिजो निवेदन दिएपछि समय अभाव र केही आवश्यक कागजात पनि नपुगेकाले दर्ता भएको थिएन। रिटमा मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न उत्प्रेषणको आदेश गर्न माग गरिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले भट्टलाई लगानी बोर्डको सीईओमा नियुक्त गर्ने निर्णय गरेको थियो।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले सरकारले जारी गरेका आश्वासन, राष्ट्रिय महत्वका दस्तावेज र प्रत्यायोजित व्यवस्थापन बारे अध्ययन गर्न 3वटा उपसमिति बनाएको छ। आज बसेको समितिको बैठकले व्यवस्थित रूपमा कार्य सम्पादन गर्न विषयगत 3वटा उपसमिति गठन गरेको सभापति रामनारायण बिडायतले बताउनु भयो। नेकपाका सांसद शेरबहादुर कुँवर संयोजक रहेको सरकारी आश्वासन अध्ययन उपसमितिले सरकारले संघीय संसदमा लेखेर वा बोलेर प्रतिबद्धता व्यक्त गर्ने क्रममा दिएका आश्वासन कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्नेछ। समिति सभापति बिडायत नै संयोजक रहेको राष्ट्रिय महत्वका दस्तावेज अभिलेख व्यवस्थापन अध्ययन उपसमितिले राष्ट्रिय महत्वका दस्तावेजको अवस्थाबारे अध्ययन गर्नेछ। यस्तै कंग्रेस सांसद राधेश्याम अधिकारी संयोजक रहेको प्रत्यायोजित व्यवस्थापन अध्ययन उपसमितिले संसदले बनाएको ऐन अन्तर्गत बनेका अन्य कानूनको उद्देश्य वा संविधान बमोजिम भए नभएको विषयमा अध्ययन गरी प्रतिवेदन तयार पारेर समितिमा पेश गर्ने बिडायतले बताउनु भयो। 3वटै उपसमितिलाई प्रतिवेदन पेश गर्न 3 महिनाको समयावधि दिइएको छ। नेपाली कंग्रेसले आज थप 5वटा विभागलाई पूर्णता दिएको छ। सभापति शेरबहादुर देउवाले पार्टीको विधानको दफा 25 को 9 बमोजिम विभिन्न विभाग प्रमुख र सदस्यको मनोनयन गर्नुभएको हो। उद्योग व्यापार विभागको जिम्मेवारी चिनकाजी श्रेष्ठलाई, आदिवासी जनजाति विभागको सीता गुरुङलाई, नेपाली जनसम्पर्क समिति समन्वय विभागको जिम्मेवारी गोविन्द भट्टराईलाई, श्रमिक तथा ट्रेड युनियन विभागको शिवप्रसाद हुमागाईलाई, राज्य प्रशासन विभाग प्रमुखको जिम्मेवारी केशव कुमार बुढाथोकीलाई दिइएको छ। यसअघि हिजो पनि कंग्रेसले 12वटा विभागलाई पूर्णता दिएको थियो। 14औं महाधिवेशनको मिति सार्वजनिक भइसकेपछि विधानमा भएको व्यवस्थाको दुरुपयोग गर्दै सभापति देउवाले विभागलाई पूर्णता दिएको भन्दै संस्थापन इतर पक्षले पनि असन्तुष्टि जनाउँदै आएको छ। रोल्पाका कृष्ण बहादुर बोहराको विभत्स हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले चितवनबाट 1 जनालाई पक्राउ गरेको छ। काठमाडौँको नयाँ बजार स्थित एक कारखानामा कार्यरत बोहराको विभत्स तरिकाले हत्या गरेको अभियोगमा प्रहरीले कल्पना शाहीलाई चितवनबाट पक्राउ गरेको हो। अपराध भएको कोठामा बस्दै आएकी शाहीलाई काठमाडौँ ल्याउने तयारी भइरहेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालले बताउनु भयो। बोहराको शव हिजो बिहान 7 बजेतिर टोखा नगरपालिका 10 स्थित गणेश स्थानमा सुटकेसमा फेला परेको थियो। प्रहरीले सुटकेस खोलेर हेर्दा टाउको र खुट्टा बिनाको शव भेटेको थियो। त्यसको 300 मिटर पर टाउको र खुट्टा भेटिएको थियो। प्रहरीले घटनास्थल समेत फेला पारिसकेको छ। शव भेटिएको स्थानभन्दा 50 मिटरको दूरीमा रहेको 4 तले घरको एउटा कोठा नै घटनास्थल भएको प्रहरीको दाबी छ। बाढी पहिरोबाट क्षति पुगेका बागमती प्रदेशका 9वटा स्थानीय तहलाई प्रदेश सरकारले आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। बागमती प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको बैठकले बाढी पहिरोबाट क्षति पुगेका 9वटा स्थानीय तहलाई तत्कालका लागि 1,80,00,000 रुपैयाँ सहयोग स्वरूप उपलब्ध गराउने निर्णय गरेको हो। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको बैठकले तत्कालको समस्या समाधानका लागि क्षतिका आधारमा सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। अब केही समाचार संक्षेपमा। सरकारले नेपाली सेनाका सहायक रथी विज्ञानदेव पाण्डेलाई उपरथीमा बढुवा गर्ने निर्णय गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज साँझ बसेको मन्त्री परिषद बैठकले सुर्खेत स्थित उत्तर पश्चिम पृतनाको निमित्त पृतनापति रहेका पाण्डेलाई उपरथीमा बढुवा गर्ने निर्णय गरेको हो। श्री कृष्ण जन्माष्टमीको अवसरमा भव्य मेला लाग्ने ललितपुरको कृष्ण मन्दिर कृष्ण जन्माष्टमीका दिन भोलि भक्तजनका लागि बन्द हुने भएको छ। कोभिड-19 महामारी व्यापक फैलिएका कारण स्थानीय जनप्रतिनिधि, पुजारी, मङ्गलटोल सुधार संघ, प्रमुख जिल्लाधिकारी लगायत सरकारवाला व्यक्तिहरूको बैठकले यस्तो निर्णय गरेको हो। मोरङ जिल्ला अदालतका 1 न्यायाधीश सहित 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि 3 दिनका लागि अदालत बन्द गरिएको छ। प्रदेश 5 सरकारले कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमलाई ध्यानमा राख्दै सीमा व्यवस्थापन र नियन्त्रणलाई प्रभावकारी बनाउने योजना बनाएको छ। 37 जना कोरोना संक्रमित रहेको आइसोलेसनको भार एक्लै थाम्नु पर्दा वीरगञ्ज कारागारका स्वास्थ्य कर्मी दीपक यादवलाई समस्या भएको छ। यादवले 1260 को संख्यामा कैदी रहेको यो कारागारका अन्य कैदीबन्दीको भने स्वास्थ्यको ख्याल गर्नु परेको छ। अविरल वर्षाले कैलालीको धनगढी उपमहानगरपालिका जलमग्न भएको छ। कैलालीको पूर्वी क्षेत्रमा नदीमा पुनः पानीको सतह बढेसँगै उपमहानगरको 3, 4, 5 र 7 नम्बर वडाका 100औं घर डुबानमा परेका छन्। लगातारको वर्षापछि सेती नदीमा आएको बाढीले जय पृथ्वी राजमार्ग अन्तर्गत बजाङ खण्डमा 25 मिटर सडक बगाएको छ। सडक बगाएपछि जिल्लाकै लाइफ लाइनको रूपमा रहेको जय पृथ्वी राजमार्ग अनिश्चितकालका लागि अवरुद्ध भएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 7 भगतपुरका 65 वर्षीय बेलुदेवी खातीको हत्या घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा घटनाका मुख्य योजनाकार प्रकाश अयर सहित रवि राणा, दिनेश राणा र हुनी राणा छन्। र समुदायमा कोरोना संक्रमण बढ्दै गएपछि कपिलवस्तु, सुनसरी र सिराहा नगरपालिकाले 32 गतेसम्म लकडाउन गर्ने निर्णय गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। धितोपत्र बजारमा उल्लेख्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 37.77 अङ्कले बढेर 1430.41 बिन्दुमा पुगेको छ। नेप्से आज 2.71% वृद्धि भएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 58 करोड रुपैयाँले बढेको छ। नेप्सेमा आज 1 अर्ब 55 करोड 55 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। हिजो 11 अङ्कले उकालो लागेको नेप्सेमा 97 करोड 78 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको थियो। नेप्सेमा आज कुल 189 कम्पनीका 34,623 कारोबारबाट 42,52,808 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका मध्ये म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहका उपसूचक उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकार विरोधी प्रदर्शन चर्किन थालेपछि लेबननका 3 जना मन्त्री र 9 जना सांसदले पदबाट राजीनामा दिएका छन्। न्यायमन्त्री मरी क्लड नाम्ज, सूचना मन्त्री मनल अब्देल समाद र पर्यावरण मन्त्री डेमिनोस कट्टारले राजीनामा दिएको अल जजिराले उल्लेख गरेको छ। गत साता भएको विस्फोटलाई लिएर सरकार विरोधी प्रदर्शनमा उत्रिएका हजारौं प्रदर्शनकारीमाथि प्रहरीले आज पनि अश्रु ग्यास प्रहार गर्नुका साथै धरपकड गरेको थियो। प्रदर्शनकारीले हिजोदेखि बेरुत स्थित संसद भवन अगाडि प्रदर्शन जारी राखेका छन्। यसैबीच बेरुत विस्फोटका कारण आर्थिक संकटमा परेको लेबननलाई 30 करोड युरो सहयोग गर्ने विश्व समुदायले प्रतिबद्धता जनाएका छन्। फ्रान्सको अगुवाईमा भएको भर्चुअल सम्मेलनमा तत्काल मानवीय सहायतामा सो रकम खर्च गर्ने सहमति भएको हो। अन्तर्राष्ट्रिय सहयोगका लागि संयुक्त राष्ट्र संघले समन्वय गर्नेछ। बेरुतमा गत मंगलबार भएको विस्फोटमा 200 बढीले ज्यान गुमाएका थिए भने 2,50,000 बढी घरबार विहीन भएका थिए। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। मुखर्जी आफैले ट्विट गर्दै सोको जानकारी गराउनु भएको हो। मुखर्जीले ट्विटमा भन्नुभएको छ, अन्य प्रयोजनका लागि अस्पताल गएका बेला परीक्षण गराउँदा कोभिड-19 पोजिटिभ देखियो। पूर्व राष्ट्रपति मुखर्जीले पछिल्लो साता आफ्नो सम्पर्कमा आएकाहरूलाई आइसोलेसनमा बस्न र कोभिड-19 को परीक्षण गराउन आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीका सदस्यहरूको कोरोना परीक्षण सुरु गरेको छ। फिफा विश्वकप छनौट 2022 र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने टिमका 11 खेलाडीको आज स्वाब संकलन गरिएको छ। आज 11 खेलाडी सहित प्रशिक्षक, फिजियोर, एन्फा होस्टलका 12 स्टाफ गरी 25 जनाको स्वाब संकलन गरिएको एन्फाले जनाएको छ। खेलाडीहरू विशाल राई, मिक्सेन तामाङ, विमल राणा, रञ्जित हिमाल, दर्शन गुरुङ, दीपक कार्की र रवि पासवानको स्वाब संकलन गरिएको छ। यस्तै दिलेन तोप्लाङ, छेरेङ गुरुङ, पूजन उपरकोटी, देवेन्द्र तामाङका साथै प्रशिक्षक किरण श्रेष्ठ र फिजियो आविष्कार पुडासैनीको पनि आजै परीक्षण गरिएको छ। बाँकीको परीक्षण भोलि गरिने एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। राष्ट्रिय फुटबल टिमको प्रशिक्षण आगामी भदौ 1 गतेबाट थाल्ने तयारी स्वरूप खेलाडीको कोरोना परीक्षण गर्न लागि हो। फिफा विश्वकप 2022 छनौट अन्तर्गत नेपालले होम ग्राउन्डमा 3 खेल खेल्दैछ। नेपालले असोज 22 गते चाइनिज ताइपे, 27 गते अस्ट्रेलियाको सामना गर्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कार्तिक 27 गते जोर्डनसँग प्रतिस्पर्धा गर्ने तालिका छ। यसैबीच एन्फाले आगामी भदौ 15 का लागि तय भएको 19औं साधारण सभा स्थगित गरेको छ। कोरोना महामारीका कारण सभा सम्मेलन गर्न सरकारले रोक लगाएको भन्दै एन्फाले अर्को सूचना जारी नभएसम्मका लागि साधारण सभा स्थगित गरेको हो। राष्ट्रिय खेलकुद परिषदले आर्थिक अनियमितताका सम्बन्धमा जवाफ पेश गर्न नेपाल बक्सिङ संघलाई पत्रचार गरेको छ। आन्तरिक विवादमा फँसेको बक्सिङ संघलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न राखेपाले निर्देशन दिएको हो। संघका महासचिव सबिन भट्टाचार्य र कोषाध्यक्ष गौतम सुजखुले गत असार 14 संघमा आर्थिक अनियमितता भएको भन्दै छानबिनको माग सहित राखेपामा पत्रचार गरेका थिए। त्यसपछि राखेपाले बक्सिङ संघभित्रको आन्तरिक मामिलामा चासो राखेको हो। राखेपा संघका
संस्था समन्वय शाखा प्रमुख ज्ञानेन्द्र श्रेष्ठद्वारा प्रेषित पत्रमा 7 दिनभित्र जवाफ पठाउन सङ्घका अध्यक्ष राम अवालेलाई भनिएको छ। केही दिन अघि महासचिव भट्टाचार्यले सङ्घको बैठकमा आफूलाई सङ्घका सदस्य दीपक महर्जनले अपमान गरेको भन्दै विज्ञप्ति जारी गरेका थिए। त्यसपछि सङ्घका अध्यक्ष अवालेले अर्को विज्ञप्ति निकाल्दै महासचिवको आरोप झुटो भएको भन्दै खण्डन गरेका थिए। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।